ल त्यही हो अब जाने हो हामी अब जाने हो भन्छ है निसक्यो हामी अब गर्ने हो अब के गर्ने त मम्मीलाई बाई गर्ने होला नि त म फरि ल अन्डी है ल है यता हेर्नु न ल बाई गर्नु न यता तनाव भयो तपाईँले खै बाई गर्नु भन कि हो अब हुन्छ यहाँ कुरो अब जाने तिमीले ड्राइभ गर्छौ अब जस्तो लाग्छ मलाई है चाबी त यहीँ हेलमेटभित्र नि त त्यो चाहिन्छ मलाई त हेलमेट बिना मैले चलाउनु नि हेलमेट बिना चलाउन नि घरमा ट्राफिक नियम पालन गरौँ भन्ने त्यो आउँछ खै थाहा छैन त्यो गरौँ न त भनेको कि अब जाने हो पेन अन्जली के भन्नु कि पेन ड्राइभ नै लिएर आउँछ ल लौका बेर्ना र के ल्याउनु पर्यो पेन ड्राइभ पेन ड्राइभ कसको पेन ड्राइभ त्यो दिदीको बिहा ल दिदीको बिहाको पेन ड्राइभ र लौका लिएर आउनु पऱ्यो हामी त अब कहाँ जाने हो हामी अब बाटोले जाँदा लान्छ त्यही अब हामी सौरातिर पुगिन्छ कि जस्तो लाग्छ मलाई आज घामले यस्तो बोल्यो अब गइहालौँ भन्ने कुरा भयो कि अब जाने हो अन्डी लास्ट हताउनु बाबु भन्नु हजुर त्यो अहिले छोडिदिनु टेन्सन दिनुभयो त्यही हो अब लागि ल त्यही हो अब साउन्ड कतिको सुनिन्छ है हाम्रो बाटो त्यति पिच भएको छैन हाम्रो गाउँमा वडा अध्यक्ष भयो भने अब त्यही हो उपमेयर लडेछन् अब होप राम्रो गरून् हाम्रो शुभकामना छ अब जित्ने लगभग सुनिश्चित हो अब आफ्नै घरको बाटो त बिच गर्नु पऱ्यो नि त अब भन्ने कुरा हो त्यही त अब यस्तो बाटोमा हिँड्नु पऱ्यो तर स्कुटर त हाम्रो स्वादको छ नि त फेरि त्यही हो कति राम्रो फुल्यो के फुल हो यो खै हेर्नुहोस् हामी पार्वतीपुरबाट सुरु गरेर शारदा नगर हाम्रो यो के चोक रे शारदा नगर बजार कुन चोक रे हेलपोस्ट होइन धर्मोदय चोक नारायणघाट के अरे शारदा नगर कहाँ यो रामपुर क्याम्पस कृषि छिर्न पाइन्छ होला नि होइन भित्र भने यहीँ भन्दा जान पाइँदैन र जान मिल्दैन विद्यार्थी त विद्यार्थी नै हो हामी भरतपुरको हो यहीँको विद्यार्थी हुनुपर्ने हो यहीँको विद्यार्थी यहीँ त पढ्ने यहीँ बस्ने यहीँ खाने भनेपछि त उनी भयो नि बाहिरको मान्छे के छ र त्यो ए होइन त्यहाँ गाडीमा जान्छ नि त सबै को जान्छ गाडी हजुर बिग्रिया गाडीमा कोही जान्छ बाटोमा परिणत भइसक्यो त्यो गाडी होइन त्यो हामी अलि पहिला नै आएको हुन् त त्यही त मान्छेहरूको के भनाइ छ भने एउटा त्यहाँ फोटो खिचे राम्रो आउँछ भनेर भाइरल गरेछ कि त्यसो भएर चाहिँ हो त्यो त बाटोमा परिणत भएर बिग्रिएको त्यस्तो बिग्रिएको गाडीमा फोटो खिचेको पनि राम्रो आउँछ कस्तो होला है होइन ठाउँ हेर्नु त ठिकै हुन्छ नि त सधैँ गाडी त बाटैभरि हुन्छ नि नजाने बिग्रियो गाडी अब लागि अब ज्ञान पनि अब जान्दिनु भन है
छटपट भयो आस्ते रङ्गशाला हामी शीतल चोकबाट विश्वविद्यालयको साइडको चोकबाट भित्र छिर्यौँ न दाइ बाटो खराब छ है अहिले काम पनि रोकिएको पुरै केही ए ल अहिले फर्किँदा विचार गरौँ ल फर्किँदा हामी तपाईँलाई एकदम बुद्ध अन्तर्राष्ट्रिय यो साइडको चाहिँ एकदम ठुलो दाना उद्योग एकदम प्रतिष्ठित हो नि यता यो हो यसको उद्देश्य भनेको नयाँ यसको उद्देश्य भनेको चाहिँ के रहेछ भन्दाखेरि एक दिनमा उत्पादन गरेको दाना त्यही दिनमा चाहिँ कटाउने यसको मेन हो भनेको भिडियोको दाहिनेपट्टिको दृश्य चाहिँ भरतपुर विमानस्थलको अब खासै देखाउन त सकिएन हामीले त्यही पनि नेपालको झन्डा कसले छुट्यो भनेको कि त्यहाँको मलाई टेन्सन लाग्छ यो हावाले उडा हो हामी आइपुगेको अवस्था हो भान्जाको घरमा भान्जाले आज जुत्ता सुत्ता के लाउन घरै छोडेर गएछन् यहाँ लाएर हामी भान्जाका मकै कतिको ठिकै छ चाबी त्यहाँ छाम्ने होइन नि त मलाई भिडियोमा त्यो रिभिल भइहाल्यो नि तर मैले चाबी अहिले आफैसँग राख्ने भइसक्यो चोरहरू नआउँदा नि हुन्छ चाबी भान्जासै हुन्छ यस्तो हल्लियो कि है त्यही हो अब हामी सोधेर आएको भनेको अहिले एकछिनमा फाइनली हामी चाहिँ अब प्रिसिएसन गरेर एकछिनमा निस्कियो क्या भन्नुपर्छ तालुमा नि हान्छु भने त मै त होला नि तिमी तालु भन्न मिल्दैन तालु त अब सक्यो त्यही हो अब भान्जाले बाबालाई खनाएर नि त बाबालाई खनाएर अनि बाबा कता खान् बाबा कता हुनुहुन्छ अनि सौरा जाम्ला सौरा गयो होइन नि कता जाने हो गैरीबारी जान चाहेन तिमी गइदियो नि त अब जाने हो ऊ त्यहाँ दुइटा चाँडै लिएर जाने के हाल्ने हो के कस्ट्युम हाल नि त है पहिला बाबालाई खनाएर बाबालाई खनाएर सेम कुरा हुन्छ त्यही हुन सक्छ नि त है हात्तीलाई त यसरी छोरा आउने हो कि गैँडालाई गैँडालाई यो भिडियो बोल्न थाल्छ के हुन्छ यार टेन्सन भयो गैँडा छ कि टेन्सन हुन्छ सुराउने भनेको बाघलाई पाइन्छ पाइन्न ल बाबाले अब बोलाइसकेपछि अब जाने हो सौरा जाने हो भ्लगिङ हान्ने हो गैँडालाई हेर छोरा आउने हो कि
सौराहामा के अरे जङ्गल सफारी गरेको विश्राम नि हुने रहेछ। अब चिसो खाने एकछिन विश्राम गर्ने। गैँडाको बच्चाले के हुन्छ अरे? केटाकेटी हेर हाल रहेछ यहाँ अर्को ल। त्यही हो, अब गैँडालाई चराएर आइयो। अब धेरै टाइम त छैन हामीसँग, हात्तीलाई यसो भेटेर आउने हो कि।